ल, ट्रेलर हेरिसक्नु भयो फर्की फर्की र मनसराको, यहाँहरूले तपाईँको चलचित्रको घरमा, नजिकैको चलचित्र घरमा कहिले आउँछ, यहाँहरूले चाहिँ टिकट काटेर हेरिहाल्नु होला। मनसारा अत्याधिक राम्रो छ जस्तो लागिरहेछ मलाई। अब जारी चलचित्र ब्लकबस्टर भयो, अब मनसारा पनि ब्लकबस्टर बनाउने हाम्रै काम हो, हामी दर्शकले नै हेरेर चलचित्र दामी बनाउने हो। अब दामी छँदै नै छ, त्यसलाई अझै राम्रो छ है भनेर चाहिँ हामीले हेरेर अरू साथीहरू सुनाउने हो, अर्ग्यानिक बनेको छ। सँगसँगै हाम्रो अर्को फर्की फर्की चलचित्र अब अर्कै धारमा रहेको छ, धेरै समयपछि चाहिँ हिरो खालको वाइब्सको लागि चाहिँ फर्की फर्की चलचित्र रहनेछ। मेरो लागि चाहिँ एकदमै दुवैजना दयाहाङ राई अनि अनमोल केसी दुवैजनाको म एकदम बिग फ्यान हो होइन, उहाँहरूको कामहरूको, सो तपाईँहरू पनि हेरिदिनु होला भन्दै अब चाहिँ हामी कहाँ प्रवेश गर्छौँ जस्तो लाग्यो त ठुलो स्वरमा भनिदिनु पऱ्यो त, ठुलो स्वरमा भनिदिनु पऱ्यो, अब हामी चाहिँ स्टेजमा कसलाई बोलाउँदैछौँ त, धरानको जोस निकालेर चाहिँ ठुलो स्वरमा भनिदिनु पऱ्यो ल, 3, 2, 1 फेरि सुनेन के, 3, 2, 1 ल, यहाँहरू सबैजनाले कन्दरा भनिसक्नु भएको छ, गुन्जिसकेको छ कुना कन्दरामा पनि, धरानको कुना कन्दरासम्म पनि यहाँको आवाज गुन्जियो होला। अब उहाँहरूलाई यहाँ स्टेजमा बोलाइसकेपछि उहाँहरूको कुना कन्दरा, धरानको कुना कन्दरामा उहाँहरूको आवाज गुन्जिनेछ, तर एउटा पहिला उहाँलाई बोलाउनुभन्दा अगाडि चाहिँ सोध्न मन लाग्यो, तपाईँहरूलाई कन्दरा ब्यान्ड भन्ने बित्तिकै कुन गीत चाहिँ एकदमै दिमागमा आइहाल्छ कि? हजुर, फुलेको डाँडैमा मलाई चाहिँ तगारुमा रुमाल राखी भन्ने आउँछ किन? हजुर हजुर, ए त्यो चाहिँ त्यो बेला चाहिँ मेरो कुखुरे बैसा हुँदै थियो क्या, त्यही भएर त्यो त्यो बेला चाहिँ एकजना ह्यान्डसम ह्यान्डसम स्कुलको केटाले चाहिँ मलाई त्यो गीत गाएर पट्याउन खोज्दै थियो, तर म मोरी पट्टिनँ क्या त्यो बेला, त्यही भएर त्यो चाहिँ मेरो दिमागमा आइरहेको छ। त्यो सँगसँगै उहाँहरूको धेरै दर्जनौ हजारौँ गीतहरू यहाँहरूले सुनिसक्नु भएको छ, पहिलादेखि अहिलेसम्म आइपुग्दा उहाँहरूको गीत ओ माई गड सुनिरहँ जस्तो लाग्ने, अझै उहाँहरूको गीत त मलाई त हेडफोनमा सुनेर काम गर्दा पनि यस्तो एनर्जी मिल्छ। अब हाम्रो भोकलिस्ट हुनुहुन्छ, उहाँ पहिला भिडियो हेर्दा पनि उहाँ त्यत्तिकै ह्यान्डसम हुनुहुन्थ्यो, अहिले पनि अघि भर्खर देखेको उहाँ त अझै यङ हुनुभएछ, ओ माई गड, म त छक्क परेँ, के हो छोरा मान्छे चाहिँ किन यति धेरै यङ भइरहने, हामी चाहिँ किन छिटो अलिक एज पुगेको देखिनँ, के हो यो रहस्य, जान्न मन लाग्यो। चाहिँ स्टेजमा आइसक्नु भएको छ, विशेष व्यक्तिलाई म बोलाउन चाहन्छु, यति टिम मेम्बरहरूको नाम यहाँहरूलाई फेरि रिमाइन्ड गराइहालौँ है। हाम्रो मादलमा चाहिँ सुनिल थापाजी हुनुहुन्छ, ताली बजाइदिनु प्लिज, अनि हाम्रो गिटारमा हरि महर्जन हुनुहुन्छ, अनि देव लामाजी हुनुहुन्छ, र ड्रममा हुनुहुन्छ सुन्दर महर्जन, अनि त्यसपछि बेसमा हुनुहुन्छ पङ्कज झा, र उहाँहरू सबै स्टेजमा आइसक्नु भएको छ, उहाँहरूलाई ताली सँगसँगै अझै ठुलो हुटिङ पनि चाहियो के, र अब चाहिँ मुख्य भोकलिस्ट जसको अघि भर्खर चर्चा गरेँ स्टिल ह्यान्डसम हुनुहुन्छ भनेर, र म उहाँलाई स्टेजमा, नाम यहाँले आफै गेस गर्नुहुन्छ, यहाँले सबैजनाले चिनिसक्नु भएको छ नाम, सो उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला, कन्दरा ब्यान्ड।
चाहन्छु है दरान। अब एकचोटि फेरि म यसलाई एकचोटि सल्ल बगेर बन्द गर्न लाउँछु मेरो साथीहरूलाई। यो गीतको एउटा कास्टिङ थियो। मेरो साउन्ड इन्जिनियर भाइ सोमिनलाई धेरै धेरै धन्यवाद। सेवारो धरान नमस्ते। यो साउन्ड इन्जिनियरले अलिकति अग्लो गरिदिनु भएको हुन्थ्यो, मलाई अलिक होसो बस्नु भयो। ठिक छ, अब हामी एकचोटि फेरि जिन्दगी उत्सव वरदानी स्वरूप।
कानमा के खोजे खोजे जस्तो भइरहेछ तपाईँले सुन्दै सुनेर बोले एकछिन यस्तो निकाले एकछिन मलाई सुनाइदिनुहोस् त धरान बल्ल पो मैले सुने भयो अघि त मैले केही नसुने रहेछ मैले यो लगाएर बसिरहेको छु नि देख्नु भएको छ नि होइन अब तपाईँहरूसँग एकैछिन आजभन्दा करिब 6 वर्ष पहिले हामी 2-4 वटा गीतहरू सिक्ने सिकाउने क्रम थियो है आज म तपाईँहरूको त्यो गीतको टेस्ट पनि लिनेवाला छु आज होइन अब यति बेला चाहिँ म जुन गीत गर्दैछु पुरानो दिनमा लिएर जाँदैछु यहाँहरूलाई अब हाम्रो जमानाको त मैले देखिरहेको छु धेरैजना बसिराख्नु भएको छ सायद आफ्नो गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई सम्झिँदै गर्नुभयो होला होइन कतिसँग त जिन्दगी पनि बितिराख्या होला कति चाहिँ नि त्यो मानस पोर्टलमा कता कता होला होइन आज हामी ती सबैलाई सम्झिन्छौँ धरान र यति बेला म एउटा गीतको चाहिँ यसो शान्तिनो अब हामी जुगलबन्दी गर्छौँ होइन अनि त्यसपछि कतिको याद रहेछ तपाईँहरूलाई त्यसको आधारमा हामी गीतलाई अगाडि बढाउँछौँ हुन्छ धरान मैले सुनिनँ है अहिले त निकालेछु मैले All right, दे भाइ ल मलाई टक्क ल्याएर देऊ न त एउटा गीत विदेशी गीत दे भाइ मैले त कसैलाई धोका दिएको छैन है हेर तै कहाँ त्यस्तो भने मलाई अब जुन गीत गाउँदैछु नि हो त्यही धोका दिनेहरूको लागि हो है ल है कति याद्दैछु म टेस्ट गर्दैछु Oh,
एकदमै गजबै भयो, साह्रै गजब भयो। हामी यसपालिको यो हाम्रो म्युजिकल टुर स्पेसली थ्याङ्क्स टु सिल्भर एन्टरटेनमेन्टको भाइ सौरभ श्रेष्ठ, उहाँको सम्पूर्ण टिमको लागि एउटा जोरदार ताली दिनुहोस् न हो प्लिज। एकदम छोटो समयमा उहाँहरूले हाम्रो लागि यो विशेष कार्यक्रम चाहिँ आयोजना गरिदिनु भयो। सम्पूर्ण कन्दरा ब्यान्ड एकदमै नतमस्तक छौँ, थ्याङ्क यू सो मच। र अर्को कुरा, यो हाम्रो खालि एउटा म्युजिकल कन्सर्ट मात्रै नभइकन एउटा क्याम्पेन पनि हो। हामी यहाँहरूलाई एउटा कुरा भनिहालौँ, पहिला घर देश अनि परदेश भन्ने एउटा नारा लिएर हामी हिँडिरहेका छौँ। हामी जहाँ जान्छौँ पहिला नेपालै घुमौँ, आन्तरिक पर्यटनको प्रवर्धन गरौँ भनेर हाम्रो जुन एउटा नारा छ त्यसलाई पूर्ण रूपमा सार्थक यसपालि धरानले तुलाइदियो है, पूर्ण रूपमा हामीले, किनकि नेपाल घुम्ने चलन बल्ल सुरु भइरहेको छ कि। हामी पोखरामा यति धेरै घुम्ने ठाउँहरू छन् होइन, अब धरान आउँदाखेरि कहाँ घुम्ने कहाँ जाने भन्ने कुराको त्यो एउटा एडभर्टिजमेन्ट एउटा ब्रान्डिङ गर्ने अपर्च्युनिटी पनि हामीले पाए जस्तो लाग्यो। जस्तो कि म हिजो माथि भेडेटारको माथिपट्टि त्यो नमस्ते झरना गएको, वाओ फ्यान्टास्टिक, कस्तो राम्रो बनाउनु भएको तपाईँहरूले त्यो झरनालाई। म अब नेपालमा जहाँ गए पनि नमस्ते झरनाको कुरा गर्न छाडे छैन। अर्को कुरा, श्रम योगदान भन्ने कुरा चाहिँ खालि काम गरेर मात्रै होइन, यहाँ त श्रम पर्यटन पनि पोसिबल रहेछ त हो धरानमा त। आज गएर ढुङ्गा उठाएको, मलाई त एक दिन यहाँ नेपालभरिबाट मान्छेहरू आएर ढुङ्गा उठाएर यहाँ त्यो श्रमको चाहिँ योगदान दिए पनि केही फरक पर्दैन जस्तो लाग्यो। हाम्रो धरानको मेयर साहबलाई चाहिँ नि नतमस्तक हुँदै हामी चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र उहाँको त्यो गीत, उहाँको त्यो जुन एउटा त्यो भिजन छ त्यसलाई गीत मार्फत हामीले केही कुराहरू भन्ने प्रयास गरेका छौँ। हामीलाई एक प्रकारको एउटा त्यो डिप्रेसन छ नि, केही हुँदैन नेपालमा, होइन होइन होइन, धेरै कुरा हुन्छ। सबभन्दा पहिले त आफूले आफैलाई बदलौँ र सबै कुरा सम्भव छ भन्ने होप अथवा हुनेछ भन्ने यो गीत एकदमै बिल्कुलै नयाँ गीत हो। आशा छ यहाँहरूलाई यो गीतले केही न केही भए पनि मेसेज दिन्छ जस्तो हामीलाई लागेको छ, किनकि साङ्गीतिक यो कन्सर्टमा खालि उफ्रिने कराउने त हुँदै गर्छ, त्यो हामी गर्छौँ अहिले, तर केही गीतहरू यस्ता हुन्छन् जसको जुन एउटा मेसेज छ त्यो दिनु पनि एउटा हाम्रो योगदान चाहिँ हामीले सम्झा, हाम्रो एउटा अभिभार हामीले सम्झेका छौँ। त्यसैले मलाई लाग्छ तपाईँले पूर्ण रूपमा यो गीतलाई साथ दिनुहुनेछ र नयाँ गीत सुन्दर बिहानी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ हामी। थ्याङ्क यू। मैले यहाँ बत्ती नै देखेन हो, यहाँ के लेखा छ, K01029C1247 नम्बरको गाडी बिच बाटोमा परेको रहेछ। म एकचोटि फेरि भन्छु, आशावादी बनाऊ है साथीहरू, आशावादी बनाऊ, निराशा बन्नु पनि केही जरुरी छैन, कति काम त हुँदैछ हुनेछ, हामी गर्छौँ, कसैले गर्नेवाला छैन भन्नुपर्छ। अब हामी एउटा यस्तो खालको गीतमा आइपुगेका छौँ, म यति बेला सायद हाम्रो भिभिआइपिजको यो ड्यासमा बसिराख्नु भएको छ होला, हाम्रो आदरणीय कवि गीतकार नेपालको अत्यन्तै दिग्गज एकजना यस्तो गीतकारको गीत हामीले गाउने मौका पायौँ। तपाईँलाई सानो एउटा चाहिँ त्यसको चाहिँ झलक दिखलाजा गरिदिनु पऱ्यो है, हामी कस्तो खालको व्यक्तित्वहरूमा आज बसिरहेछौँ भनेर तपाईँलाई याद छ। ओराली लागेको हरिको चाल हो, बाचुन्जेलसम्म पनि मरेकै हाल हो, छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले र
रामकृष्ण ढकालज्यूले गाउनु भएको यो गीतको गीतकार हाम्रो माझमा हुनुहुन्छ आदरणीय रिटायर्ड जनरल श्री आनन्द अधिकारी सर. उहाँको लागि एउटा जोरदार ताली बजाइदिउँ प्लिज. माया लुकी लुकी, माया लुकी लुकी, याद छ नि होइन, सबै गीत उहाँले लेख्नुहुन्छ है. नेपालको अत्यन्तै प्रमिनेन्ट गीतकार हुनुहुन्छ, कवि हुनुहुन्छ, र उहाँसँगै हाम्रो माथि भीमदलगढबाट आउनु भएको छ हाम्रो कर्नल सर सन्तोष कार्कीज्यू, त्यस्तै मिस्टर एन्ड मिसेस टिका आर्या र मिस्टर एन्ड मिसेस राजु केसीज्यू, विशेष अतिथिहरूलाई म यहाँबाट सम्मान दिन चाहन्छु. र उहाँले एउटा यस्तो खालको बिम्ब प्रयोग गरिदिनु भयो कि गीतमा, के यता पूर्वको इलामदेखि मुस्ताङ पनि पुऱ्याइदिनु भयो, अनि पश्चिमको डोटीदेखि फेरि पूर्वेली राजासँग साइनो पनि जोडिदिनु भयो, साकेला नाच्ने कुरा गर्नुभएको छ हाङसँग है. हाङ भने राजा, थाहा छ नि तपाईँहरूलाई. सो कङ्गना ब्यान्डको यो बिल्कुलै नयाँ गीत जसलाई हाम्रो हरिदाईले विशेष अरेन्ज गर्नुभएको छ है, त्यो गीतलाई विशेष रूपमा कम्पोज गर्नुभएको छ हाम्रो साथी सुनिल थापाले. र सुनिल थापाको बारेमा केही भन्नु मन लाग्यो मलाई, तपाईँले जति पनि गीत सुन्नु भएको छ नि, म त फगत गाउने मात्रै हो, त्यो गीतलाई लेख्ने, त्यो गीतलाई कम्पोज गर्ने, कन्दरा ब्यान्डलाई विगत 35 वर्षदेखि एक्लै डोराएर लिएर हुने कन्दराको ब्याकबोन श्री सुनिल थापाजी हुनुहुन्छ यता. अनि पहिलोपल्ट एउटा ब्यान्डले रेडियो नेपालमा लाइभ वान टेक रेकर्ड गरेको यो गीत, हाम्रो साथीभाइ सङ्गीतकारमा हाम्रो पङ्कज भाइ बेसमा, त्यस्तै गरेर सुन्दर महर्जन ड्रममा र हाम्रो हिरो भाइ देव, हामी छजनाको यो टिमले सम्भवतः ब्यान्डको हिस्ट्रीमा पहिलोचोटि रेडियो नेपालमा लाइभ वान टेक रेकर्ड गरियो यो गीतलाई. आज हामी वान टेक गर्ने ट्राई गर्छौँ, हेरौँ तपाईँलाई कस्तो लाग्छ है त. अब घुँडा चाहिँ मलाई खासै मैले देखेँ, सबै मभन्दा योगी देखिरहेको छु मैले त होइन, तर मलाई अब आजभन्दा 6 वर्ष अगाडिको धरानको कन्सर्ट चाहिँ याद आयो है. हामीले त्यति बेला एउटा गीत सिकाएर गएका थियौँ तपाईँहरूलाई, याद छ कुन चाहिँ गीत होला भन्नुहोस् त. हामीले तपाईँलाई गीत सिकाएर गएको थियौँ, अब त्यो गीत चाहिँ अब तपाईँलाई कस्तो गाउनुहुन्छ सुन्ने बेला आयो है. कतिको याद छ, म अब त्यो टेस्ट गर्छु है. हाम्रो सङ्गीतको गुरुहरू पनि हुनुहुन्छ होला यहाँको, त्यही सोचे गर्नुहोस् होइन. तैपनि यो गीत उहाँलाई 6 वर्ष अगाडि सिकाएर गएको है, अनि त्यो 6 वर्षमा उहाँले कतिको पोलिस गर्नुभएको छ सुन. यता यतातिरमा त अलिकति इन्थुजियास्टिक भयो जस्तो लाग्यो मलाई, तर पछाडिको चाहिँ मैले सुन्दै सुनेन. फुलको बासना
सना